जहाँ नेपालको अहिलेको कुल अर्थतन्त्रको आकार अर्थात् जिडिपी नै करिब 43 बिलियन डलरको छ, नेपालको एउटा यस्तो कम्पनी जसले वर्षको कुल कारोबार एक्लैले करिब 22 बिलियन डलरको गर्ने गर्छ, अझ यसले भर्खरै गएको न्यु इयर इभमा एक दिनमै करिब 12 अर्बको कारोबार गरेर नयाँ रेकर्ड नै बनाएको छ, आज यो कम्पनी एउटा पैसा छाप्ने मेसिन जस्तै बनेको छ। कुनै एउटा व्यक्तिले जुनसुकै कारोबार गरोस्, डिजिटल पेमेन्ट गर्ने बित्तिकै त्यसको केही पर्सेन्ट कमिसन यो कम्पनीलाई अवश्य आउँछ। पिटुएम अर्थात् पर्सन टु मर्चेन्ट पेमेन्ट सेगमेन्टमा 99% मार्केट सेयर र पिटुपी पर्सन टु पर्सन पेमेन्ट सेगमेन्टमा 60% प्लस मार्केट सेयर ओगर्न सफल भएको यो कुन चाहिँ कम्पनी होला तपाईँहरूले गेस गरिसक्नुभयो होला। हामी हरेकचोटि कुनै रेस्टुरेन्ट वा मार्टमा जान्छौँ नि, सामान किनिसकेपछि लास्टमा डेस्कमा बस्ने बहिनीले पेमेन्ट गर्ने बेलामा के सोच्छिन्? दाई फोनपे भयो, हामी पनि हो भन्छौँ होइन त। आज हामीले यही फोनपेको कम्प्लिट बिजनेस केस स्टडी लिएर आएका छौँ, कसरी एउटा मिलियन डलरबाट बिलियन डलर कम्पनी बन्दैछ, भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। फोनपे आजभन्दा 5 वर्ष अगाडि सन् 2019 सुरु भएको कम्पनी हो। यो नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त नेपालकै सबैभन्दा ठुलो डिजिटल पेमेन्ट नेटवर्क कम्पनी हो, जसले एज अ पेमेन्ट सर्भिस अपरेटर पिएसओ को काम गर्ने गर्छ। एउटा हुन्छ पिएसओ पेमेन्ट सिस्टम अपरेटर, जसले पेमेन्ट नेटवर्कको काम गर्छ। यस्तो कम्पनी नेपालमा 2 मात्रै छ, एउटा फोनपे र अर्को नेपाल क्लियरिङ्स हाउस लिमिटेडको कनेक्ट आइपिएस, र त्यसै गरी अर्को हुन्छ पेमेन्ट सर्भिस प्रोभाइडर पिएसपी, जसलाई डिजिटल वालेट कम्पनी पनि भनिन्छ, जस्तै इसेवा, खल्ती, आइनेपी इत्यादि। र यी खल्ती, इसेवा जस्ता डिजिटल वालेट कम्पनीहरूले पनि फोनपे नेटवर्क अथवा फोनपे क्युआर प्रयोग गरेर नै अनलाइन पेमेन्ट सर्भिस दिने गर्छ। र यस्ता डिजिटल वालेट बाहेक हरेक ब्याङ्कहरूले पनि आफ्नो मोबाइल ब्याङ्किङ एप्समा फोनपे वा कनेक्ट आइपिएसको क्युआर नेटवर्क प्रयोग गरी फन्ड ट्रान्सफर वा अरू डिजिटल पेमेन्ट सर्भिसहरू दिने काम गर्छन्। यो त थियो फोनपे भने के हो, यसले कसरी काम गर्छ त्यसको सामान्य जानकारी। अब फोनपेको ग्रोथको कुरा गर्दा, फोनपे सन् 2019 अक्टोबरमा सुरु भयो करिब 6 महिनामै यसले 1,00,000 मर्चेन्टहरूलाई अनबोर्ड गर्न सफल भयो, र त्यसको 1.5 वर्षपछि 2021 5,00,000 मर्चेन्टहरू फोनपेको नेटवर्कमा जोडियो। आजको दिनमा फोनपेको करिब 13,00,000 बढी मर्चेन्टहरू छन्। पहिला याद होला तपाईँहरूलाई, कुनै एउटा स्टोरमा सामान किन्न जाँदा पेमेन्टको लागि भिजा वा मास्टर कार्डको एटिएम स्वाइप गर्ने चलन थियो, आज पनि कतै कतै देख्न पाइन्छ। तर फोनपेले नेपालमै पहिलोचोटि क्युआर टेक्नोलोजी ल्याएपछि आज ती 13,00,000 प्लस साना किराना पसल, रेस्टुरेन्टदेखि ठुला मार्टहरू जस्ता बिजनेस व्यवसायहरूले पनि पेमेन्ट एक्सेप्ट गर्न फोनपे क्युआरको प्रयोग गर्ने गर्छ। यसरी नेपाल भने पेमेन्टको लागि यसको प्रयोग बढ्दै गएकोले भिजा वा मास्टर कार्डहरूको प्रयोग पनि घट्दै गइरहेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कको डाटा अनुसार भिजा वा मास्टर कार्ड जस्ता इन्टरनेसनल कार्डहरूको प्रयोग गर्दा जति पैसा बाहिर गएको थियो त्यो पनि करिब करिब अहिले आधा आधीले घटेको देखिन्छ। आज फोनपेसँग पार्टनरसिपमा जोडिएका 60+ पार्टनरहरू छन्, त्यसमा पनि अलमोस्ट 95% अर्थात् करिब सबै ब्याङ्कहरू र वालेट कम्पनीहरू नै छन् जसले फोनपे नेटवर्क प्रयोग गरेर डिजिटल पेमेन्ट सर्भिस लिने गर्छ। त्यसै गरी कस्टमर युजर बेसको कुरा गर्दा पनि आज करिब 2 मिलियन युजरहरू अलरेडी फोनपे नेटवर्कमा रेजिस्टर भइसकेका छन्। कम्पनीको प्रोफिटेबिलिटीको कुरा गर्दा पनि यसको हरेक वर्षको आम्दानी वृद्धि दर 100 वृद्धि भएको देखिन्छ। 2080 कम्पनीको कारोबार करिब 45 करोड र प्रफिट करिब 3 करोड मात्र थियो भने 2081 पहिलो 6 महिनामै कम्पनीको आम्दानी करिब 33 करोड र प्रफिट 10 करोड भइसक्यो। यति हेरेपछि हामी सबैको मनमा एउटा कुरा पक्का आयो होला, आखिर एउटा नेपाली कम्पनीले 5 वर्षमा यति ठुलो सफलता कसरी हासिल गर्यो होइन त। फोनपेको इतिहासको कुरा गर्दा तपाईँले सन् 2009 नै सुरु भएको ई सेवा त सुन्नु नै भयो होला, जुन नेपाल भर्ने एकदमै प्रचलित नेपालकै पहिलो डिजिटल वालेट कम्पनी हो, जसको लाखौँ सङ्ख्यामा यसको युजर्स र मर्चेन्टहरू नेपालभरि फैलिएका छन्। यो फोनपे, इसेवा, यो दुवै कम्पनीको 100% सेयर होल्ड गर्ने यसको एउटै प्यारेन्ट कम्पनी मिस्टर विश्वास ढकालको F1soft International प्राइभेट लिमिटेड हो, जुन मिस्टर ढकालले 2004 सुरु गरेका थिए। मिस्टर ढकालले इसेवामा काम गर्दै गर्दा एउटा ठुलो युजर बेस तथा मर्चेन्टहरूको सञ्जाल नै बनाइसकेका थिए, साथै सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफ्नो बिजनेस पार्टनर पनि बनाइसकेका थिए। इसेवामा पार्टनर बनाउन धेरै टाइम लाग्यो होला, तर उनीहरूलाई फोनपेमा पार्टनर बनाउन उनको लागि बायाँ हातकै खेल भयो।
यो उनको पास्ट रिलेशन र पास्ट सक्सेसफुल भेन्चरले गर्दा पनि उनलाई यसमा धेरै हेल्प मिल्यो यो बाइक फोनपेले यति छिटो समयमा यति ठूलो सफलता कसरी पाए त भन्दा यसको दुई तीनवटा कारणहरु छन् पहिलो फोनपे क्युआर एकदमै इजी टु युज र चलाउन फास्ट पनि र त्यति नै सिक्योर पनि र मेन कुरा यसले इन्स्टान्ट पेमेन्ट सोलुसन दिन्छ जसले गर्दा सेन्डर र रिसिभर दुवैले पैसा गएको वा आएको तुरुन्तै भेरिफाई पनि गर्न सकिन्छ अब अर्को फोनपेको मेन दुईवटा फिचरहरू जसले गर्दा यसलाई सबैले प्रयोग गर्न थाले पहिलोमा हो फोनपे क्युआर अघि भने जस्तै करिब 13 लाख प्लस साना तथा ठूला बिजनेसहरूले फोनपेबाट पेमेन्ट एक्सेप्ट गर्न लागेका छन् यो नम्बर अझै बढ्दो नै छ क्युआर कोडबाट आजको दिनमा पर डे करिब 3 लाख कारोबारहरू हुने गर्छ मासिक रूपमा भन्दा करिब 75 लाख फोनपे क्युआर कारोबारहरूबाट करिब 20 अर्बभन्दा बढीको कारोबार हुने गर्छ इन्स्टान्ट पेमेन्ट हुने भएकोले यसलाई सबैले विश्वास गर्ने र यसमा भर पर्न लागेका छन् तपाईँ आफै भन्नुहोस् त तपाईँले कति दिन भयो बिना क्यास बाहिर कतै सपिङ गर्न वा घुम्न हिँडेको मोबाइल भए पुग्यो होइन त यो सबै फोनपे क्युआर वा कनेक्ट आइपिएसको स्मार्ट क्युआरकै कमाल र दोस्रो हो फोनपे डाइरेक्ट जुन तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ वा डिजिटल वालेट एप्सबाट मनी ट्रान्सफरको लागि प्रयोग गर्नुहुन्छ यसको लागि पाउने व्यक्तिको मोबाइल नम्बर वा उसको पर्सनल क्युआर कोड भए पुग्छ यसले गर्दा 3 वर्ष अगाडि जुन फोनपेले 3 लाखवटा आइबिएफटी इन्टर ब्याङ्क फन्ड ट्रान्सफरको कारोबारहरू जुन 2 महिनामा गर्ने गर्थ्यो आजको दिनमा त्यति कारोबार फोनपेले 1 दिनमै गर्ने गर्छ तर यो फन्ड ट्रान्सफर गर्दा फोनपेले लिने चार्ज चाहिँ कनेक्ट आइपिएसको कम्पेरिजनमा अलि मोर एक्सपेन्सिभ पक्कै छ यो कसरी भने फोनपेले मनी ट्रान्सफर गर्दा फ्ल्याट रु 10 रुपियाँ पर ट्रान्ज्याक्सन चार्ज लिने गर्छ तर कनेक्ट आइपिएसले भने रु 500 सम्म रु 2 त्योभन्दा माथि 5000 सम्म रु 4 र त्योभन्दा माथिको कारोबार रकमहरू 8 रुपियाँ मात्र पर ट्रान्ज्याक्सन चार्ज लिने गर्छ जुन फोनपेको तुलनामा लेस एक्सपेन्सिभ देखिन्छ तैपनि सोच्नुहोस् त यो रेटले कम्पनीको कमाइ आगामी वर्ष कहाँ पुग्ला जहाँ डिजिटल पेमेन्टको गति अझै तीव्र रूपले बढेको नै छ के तपाईँलाई लाग्दैन आज जहाँ डिजिटल पेमेन्ट यति धेरै बढेको छ यो चार्जहरू पनि घट्नुपर्ने हो वा डिजिटल पेमेन्टलाई अझै प्रमोट गर्दै क्यासलेस इकोनोमी बनाउन यस्ता चार्जर अझै न्यून हुनुपर्ने हो कुरा यहीँ सकिँदैन फोनपे आज एउटा $1 मिलियन ब्रान्ड बनेको छ र यो चाँडै नै नेपालको पहिलो $1 बिलियन कम्पनी पनि बन्न सक्छ यसले अब लोकल्ली मात्र होइन इन्टरनेसनल कारोबार पनि गर्न सुरु गरेको छ फोनपेको लागि इन्टरनेसनल पेमेन्ट सिस्टममा एउटा ठुलो सफलता के प्राप्त भयो भने हालसालै इन्डियाको युपिआई युनिफाइड पेमेन्ट इन्टरफेस र नेपालको फोनपे बिच भएको एउटा सम्झौता अनुसार अब इन्डियाबाट नेपाल आएका व्यक्तिहरूले युपिआई एप्स प्रयोग गरी नेपालको कुनै पनि पसल वा स्टोरमा गई डाइरेक्ट अनलाइन पेमेन्ट गर्न सकिने भएको छ त्यसको लागि सिम्पल त्यो पसल वा स्टोरहरूले फोनपेको मर्चेन्ट सर्भिस लिएको हुनुपर्छ यसरी सिम्पली इन्डियन व्यक्तिहरूले आफ्नो युपिआई एप्सबाट फोनपे मर्चेन्टको क्युआर कोडमा स्क्यान गरी डाइरेक्ट अनलाइन र इन्स्टान्ट पेमेन्ट गर्न सकिने भएको छ यसलाई क्युआर कोड बेस्ड पर्सन टु मर्चेन्ट युपिआई ट्रान्ज्याक्सन पनि भनिन्छ यसले गर्दा हरेक वर्ष लाखौँ सङ्ख्यामा नेपाल आउने इन्डियन व्यक्तिहरूलाई पेमेन्टमा धेरै सजिलो त हुने नै भयो फोनपेको मर्चेन्ट सङ्ख्या अझै बढ्ने सम्भावना पनि बढेको छ र साथसाथै फोनपेको लागि आफ्नो बिजनेस इन्टरनेसनली लैजाने एउटा बाटो पनि खुलेको छ अब जसरी इन्डियन व्यक्तिहरूले नेपालमा डाइरेक्ट अनलाइन पेमेन्ट गर्न सकिने भएको छ त्यसरी नै नेपाली व्यक्तिले पनि इन्डियामा फोनपे मार्फत सजिलै डिजिटल पेमेन्ट गर्न मिल्ने देखिन्छ त्यसै गरी यो मोडललाई इन्डिया बाहेक अरू देशमा पनि बिस्तारै फैलाउन सकिने सम्भावना पनि बढेको देखिन्छ हामीले र हाम्रो सरकारले अब मात्र गो नेपाल गो मेक युर कन्ट्री प्राउड इन द वर्ल्ड भनेर हौसला अनि त्यही अनुकूल नीति नियम बनाई फेसिलिटेट गरिदिए मात्र पुग्छ आज डाटा अनुसार पनि फिनटेक र डिजिटल पेमेन्टमा नेपाल रेपिडली ग्रो गर्ने राष्ट्रहरूमध्ये परेको छ यसको श्रेय फोनपे र F1softलाई पनि जाने गर्छ नेपाललाई डिजिटल र क्यासलेस इकोनोमी बनाउनमा यस्ता पिएसपी र पिएसओ कम्पनीले ठुलो भूमिका खेलिरहेको देखिन्छ खल्ती एप्स आज हरेकको स्मार्टफोनहरूमा नहुनु त कुरै छैन साना साना बाटोको छेउमा मकै बेच्ने अन्टीहरूदेखि ठुला ठुला सुपर स्टोरहरूमा आज बढी जसो अनलाइन पेमेन्ट नै भइरहेको देखिन्छ बिजुली त आज करिकरी सबैतिर पुगिसकेको छ तर एउटा समस्या अझै हाम्रो देशमा नेपालको गाउँगाउँमा हाई स्पिड इन्टरनेट र वाइफाईको अझै अभाव देखिन्छ जसले गर्दा हामीलाई अझै क्यासलेस इकोनोमी बन्न धेरै टाइम लाग्ने देखिन्छ तर यसमा पनि होल्डिङ जस्ता कम्पनीहरूले ठुलो भूमिका खेलिरहेकै देखिन्छ भनेपछि त्यो दिन आउनु पनि अझै धेरै टाढो छैन के तपाईँहरू यस्तै अरू कम्पनीहरूको पनि बिजनेस केस स्टडी हेर्न चाहनुहुन्छ
आज हामीले फोनपे कसरी एउटा बिलियन डलर कम्पनी बन्दैछ यसको कम्प्लिट केस स्टडी हेऱ्यौँ. तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा आफ्नो सुझाव अवश्य दिनुहोला. राम्रो लाग्यो लाइक र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला. हामीले यस्ता हरेक कम्पनीको बिजनेस मोडल, बिजनेस स्ट्राटेजी, रेभेन्यू मोडल, मार्केटिङ स्ट्राटेजी के छ भन्ने विषयमा यस्ता भिडियो थुप्रै ल्याइरहेका छौँ. यो बाहेक हामीले व्यापार पाठशाला पोडकास्ट पनि सुरु गरिसकेका छौँ. राम्रो रेस्पोन्सहरू पनि आइरहेको छ, हेर्न नछुटाउनुहोला. आजको भिडियो प्रेमपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. सी यु अन द नेक्स्ट भिडियो.